फेरि पनि अब नमस्ते, हेलो, हाई, गोर्डे, काशी धेने, लासा फाकुला, तारेमाम सबै जाने ल। आज चाहिँ हामी मोटर ब्लग गर्दैछौँ। हामी चाहिँ यहाँ झोरमा आइपुगेका छौँ होइन, झोरदेखि थोरै माथि हो झोरमा। हामी योभन्दा अगाडिको भ्लगमा हामी गइसकेका छौँ, यो अर्कै बाइक लिएर आइसकेका छौँ। अब यो बाइकको बारे भन्नुपर्दा चाहिँ बिएमडब्ल्यु जिएस 310 सिसीको यो बाइक हो। अहिले अब यो डिटेलमा देखाउँछु है त बाइक चाहिँ। ल अब यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ पुरै नगरौँ, यस्तो दामी ठाउँ चाहिँ होइन काठमाडौँदेखि यस्तो नजिक मैले यस्तो बाटो यस्तो हुन्छ भनेर चाहिँ हेलो हेलो रे मिलाएर के गर्नु हाँसी हाँसो परेन यार होइन। झर्ना यो झर्ना झर्ना लो बाघ कसम कोतेमा झर्ना झर्नाको त होलसेलै रहेछ त्यहाँ त होइन। ल ल झर्ना हेर्नु ल हेर्नु झर्ना हाम्रो नेपालको यो चाहिँ बहु झर्ना यो चाहिँ खरा झर्ना ल ल हेर्नुहोस् झर्ना हेर्नुहोस् ल ल। अब एकछिनको लागि ड्राइभर चेन्ज, अब म पछाडि बस्छु अनि म ब्लग खिच्छु भन्ने कुरो भाइ अलिक बिस्तारै कुदा है है। ल अब म हात्ती चढ्दैछु, यहाँ खुट्टा राखेर गर्छु है सक्दैन त्यसै मुला
कसरी चढ्नु त अनि स्ट्यान्ड लगाउँदै स्ट्यान्ड दसैँ लिएको एउटा लिएर जाउँमा आऊ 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 दसैँ आऊ खै ल मजा भयो अहिले चाहिँ दसैँ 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 हामी अगाडि बढ्दैछौँ ल हेर्नुहोस् बिएमडब्ल्यु हो भाइ यो स्प्लेन्डर होइन स्कुटी होइन ड्राइभरलाई सिकाउँदा सिकाउँदा यहाँ गरी खाने थाहा छैन झन् घरमा त्यो हेलिकप्टर त्यत्तिकै पार्क गरेर त्यसलाई दिउँला चलाउन दिउँला भनेको त्यसले गरी खाने छुट्टै अब कहाँ टाढा आएको फिर भइरहेको छ भाइ होइन भाइलाई टर्निङ टर्निङ भएर चलाउनु गाह्रो भयो अरे कति हाल अब हामी चाहिँ मलिखुमा एकारे मलिखु त होइन मलिखु जस्तै ब्रेकमा छौँ हामी चाहिँ अहिले टक्क लगाएर फ्रेस फ्रेस खाएर एकछिन ब्रेकमा छौँ फ्रेस खाएर अनि फेरि अगाडि बढ्छौँ ल अब हामी चाहिँ खाजा खाइवरी अब हामी फेरि अगाडि कन्तपुरतिर लाग्छौँ गाडीमा गाडी जस्तो छ बनिया लाइनौँ अब हामी यहाँ चाहिँ खरे भन्ने ठाउँमा आइपुगेका छौँ मलाई चाहिँ एकदमै काठमाडौँदेखि पर एकदम पर माने कि विदेशै गए जस्तै फिल भइरहेको छ होइन अब हामी यहाँबाट कति टाइम लाग्छ अब अब 20-25 मिनटमा हामी चाहिँ आफ्नो गन्तव्यतिर पुग्छौँ अब अहिलेको लागि त्यही हो सिन हेर्दै गर्नु होला भन्न चाहन्छु है त चौगडा यहाँलाई हार्दिक स्वागत गर्दछ दाजु ए कता हो ए दायाँ कि बायाँ नजिक कता पर्छ नजिक त कता छ दाजु अनि राम्रो बाटो चाहिँ ल हस् दाजु कालो लगाउँदै हुनुहुन्छ तपाईँलाई सोधेर हामी एउटा के निष्कर्षमा पुग्यो भने अझै 1 घन्टा लाग्ने रहेछ अब 1 घन्टा लाग्ने रहेछ त्यहाँ एक घन्टा लाग्छ अरे हामी जाँदैछौँ अब गाउँ चाहिँ बला नै छ रोड चाहिँ एवा नै छ होइन है त यस्तो चिसो पानी छ यहाँ हामी अहिले चाहिँ ब्रेक लिइरहेको छौँ हालत खराब भयो एउटा रमाइलो चाहिँ के भन्दाखेरि 2 घन्टा अगाडि पनि मन्दिर कहाँ कति टाइम पुग्छ भन्दा 1 घन्टा भन्ने अहिले सोद्धाखेरि एकै घन्टा भन्यो यार 1.5 घन्टा माथि आइसक्यो हामी होइन अझै 1 घन्टा भन्यो होइन यहाँ चाहिँ खै 1 घन्टा र आधी घन्टा चाहिँ थिएको नै रहेछ यहाँ कहाँ मन्दिरहरू सोध्यो भने अब 1 घन्टा लाग्छ भन्ने 1 घन्टा पछि सोद्धाखेरि 1 घन्टा लाग्छ भनिदिने क्या खै रमाइलो भइरहेको छ नि रमाइलो भइरहेको छ रमाइलो त रमाइलो छ नि फर्स्ट टाइम आएको
भाइ यहाँबाट डेढ घन्टा तल पनि मन्दिर कति बेर लाग्छ भने सोधेको एक घन्टा भन्नुभयो होइन, यहाँ आई भर्खर पनि सोधेको एक घन्टा भन्नुभयो। ला जनकै अब यहाँ पारित तर्नु परेन डुब्जे भनेर त्यो पुलनिर एउटा साइडबाट छ त्यो पुलभन्दा गाडी तर्ने पुलभन्दा यता गरी त्यो हरियो रङ जस्तो घर बना यता गरी पुल वारै दुइटा घर छ पारित तर्नु परेन समुद्रमा पस्नु थियो त्यसो अब चाहिँ वारे वारे 25 मिनट पुग्छ लाग्दैन क्या त्यति त त्यति पनि लाग्दैन लाग्दैन भाइ अघि पनि एक एक दुई घन्टा अगाडि एक घन्टा भन्नुभयो अहिले भर्खर एक घन्टा भन्नुभयो क्या सोध्नु भने अगाडि अगाडि पसार्छ ल श्री दुप्तेश्वर मन्दिर प्रवेश मार्ग सम्पूर्ण भक्तजन महानुभावहरूलाई श्री दुप्तेश्वर मन्दिरमा हार्दिक स्वागत गर्दछौँ। फाइनली फाइनली हामी मन्दिर नजिक आइपुग्यौँ। फाइनली फाइनली हामी आइपुग्यौँ। फाइनली ब्याग पनि छोड्दै हुन्छ कि बरु ठिकै छ ल। फाइनली भगवान्ले बोलाइसकेपछि जसरी पनि आइन्छ, भगवान्ले बोलाइसकेपछि जसरी पनि गइन्छ होइन त। अब हामी यो बाटो हुँदै यसरी टक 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 आम्मा बाटो त यस्तो छ है। यो पुलबाट टक्क यी मन्दिर यहाँ छ, यहाँबाट यसरी टक्क लाएर गइन्छ होइन। अनि पुलबाट सारा दुप्तेश्वर महादेव ओए ओए मन्दिर त्यहाँ आइन हो त्यो माथि रहेछ नि त राकेश हजुर ए यहाँबाट छर्केर हो यो चाहिँ कहाँबाट आउँछ अरे यो जल जति धन्यवाद। यो मन्दिरको विशेषता चाहिँ सुन्दाखेरि चाहिँ साह्रै राम्रो लाग्यो है। यो मन्दिरमा आएर जे मागे पनि पुरा गरिदिनुहुन्छ, तर एउटा मात्र माग्नु र दुइटा नमाग्नु अरे क्या होइन। ल पुलमा आइपुग्यो यहाँसम्म आएको चाहिँ अर्को पुर्नु भयो है। टक्क यो पुल छ यहाँ तर खोला छ एक एक घन्टाको हिसाब गरेर आउँदैछु। तर सुरुमा आउँदाखेरि चाहिँ आँटियो क्या, साँच्चै आँट्यो क्या। मलाई सोधे पनि एक घन्टा डेढ घन्टा भन्ने, अनि तर भगवान्ले कुराको रहेछ नि भयो यहाँ यो सोच चाहिँ मेरो दिमागमै घुम्ने आउने होइन। यहाँ चाहिँ जे चिताएको जे मागे पनि पाउँछ अरे क्या, तर एउटा मात्र अहिले त्यो दिदीले पनि चारवटा छोरी जन्मिसकेपछि यहाँ आएर छोरा मागेको अरे, अनि छोरा भएको अरे होइन। यहाँ आउँदाखेरि भाइ चाहिँ अर्को आउँदो रहेछ क्या राम्रो। दुप्तेश्वर महादेव दुप्तेश्वर मैले अलिक गुप्तेश्वर गुप्तेश्वर भनेको छु क्या दुप्तेश्वर दुप्तेश्वर महादेव हेर्नुहोस् हेर्नुहोस् यो त पानी पर्ला जस्तो छ। भर्याङ भर्याङ छ नि त खोला चाहिँ तर्नुपर्ने अरे। ओहो खोला फेरि यस्तो डेन्जर कि पुरै छोड्दैन। हेर्नुहोस् यहाँ भर्याङ यहाँ छ, चढ्ने त एउटै होला
पानी प्यास भएको मलाई चाहिँ कस्तो छ मन बनिहाल्छ एकछिन अब हामी मन्दिरको माथि प्रस्थान गर्दैछौँ ल हेर त ठाउँ ठाउँमा झरना छ अनि हाम्रो नेपाल स्विजरल्यान्ड भन्दा कम छ त ल हेर पानी खाने बित्तिकै फेरि झम्म रिङ्गेर लास्ट भयो है अब हामी पानी खाइहाल्नु नहुने रहेछ नि त यस्तो घाँटी सुक्यो कि चिसो पानी खाइदिएको कस्तो रिङ्गेर चला जस्तै भयो है मन्दिर जाने बाटो यहाँ रहेछ मन्दिर ए यो पनि मन्दिर रहेछ यहाँसम्म त आइसकेको छैन हैट पानी बन्ला छ बाटो हेर्नु बस थाक्यो खै खै जल लिँदाखेरि पुरा भिज्यो बाटो हेर्नु ठाडै छ चार सय वर्ष अगाडि 1668 लगभग 1668 चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो सबै गोठहरू थियो यहाँ गाई गाई पाएको थियो यहाँ चाहिँ सबै सबै गोठालोहरू जस्तै उहाँहरूको चाहिँ एकपल्ट के भन्नु किम्मत अर्कै हुन्छ यहाँ चाहिँ त्यो चाहिँ लगभग जुन बिहाको चाहिँ 3 दिनमा चाहिँ गाई हरायो गाई हराइसकेपछि 3 दिनसम्म पनि 3 दिनको गाई 3 दिनसम्म नै नआएपछि बाछामा लगायो लगाइसकेपछि अनि के गर्ने भने भगवान् भनेर उहाँहरूमा अनि राति सकलमा चाहिँ त्यो गोठालोलाई हाम्रो चाहिँ यहाँको हाम्रो हाम्रो बासु तामाङ भन्ने हाम्रो भाइ हाम्रो चाहिँ पुर्खौली हुनुहुन्थ्यो उहाँको गोठ त्यसैले उहाँले चाहिँ उहाँलाई उहाँको गाई हराएको उहाँले चाहिँ बासु तामाङको चाहिँ राति उहाँले सकलमा आएर एउटा डोलीको भेषमा भगवान् चाहिँ भन्नुहुन्थ्यो र तिम्रो गाई चाहिँ हराएको छैन मैले चाहिँ यता ठाउँमा राखेको छु यसमा पराएको छ तिमीलाई चाहिँ यसरी चाहिँ गाई तिम्रो चाहिँ मान्छेलाई चाहिँ प्रचार गर्थ्यो मलाई चाहिँ पूजा गर्नु पऱ्यो अनि तिमीलाई चाहिँ तिम्रो गाई जता जता पाउँछ भनेर राति सकलमा जोगी हुनेछ भन्नुभयो अनि नभन्दै चाहिँ यहाँ बेला बाटो थियो होइन यहाँ चाहिँ यहाँ त्यस्तो हाट जस्तो तलसम्म पुगेको थियो त्यहाँ चाहिँ घुमिँदै घुमिँदै बाह्रमा घुम्दा आयो भने पनि यो चाहिँ महादेव चाहिँ यहाँ बस्नु भएको छ यही स्वरूप है यो चाहिँ कत्रो थियो भने हुन त म पनि धेरै उनीहरू त भाषाको बाह्र 40 वर्ष भयो म पनि मेरो चाहिँ घरै हो हामी पढ्ने बेलामा चाहिँ यो लगभग पहिला चाहिँ 5 घन्टा जस्तो थियो रे है सुनेको मैले गर्दा चाहिँ लगभग 5 घन्टा अलिकति हाइट थियो मैले देख्दै चाहिँ हामी चाहिँ बच्चाको अब यहाँतिर यसरी त्यो भेटीहरू त्यो चाहिँ सुगा मरहरू पाउने होइन त्यो लोकले आउँछ हामी त्यही अवस्थामा अनि अहिले अहिलेको अवस्थामा यो चाहिँ यस्तो हुन्छ अहिले चाहिँ के छ भने यहाँ चाहिँ दर्शन गर्न आउने जुन भक्तजनहरूले त्यो भन्नु जो चाहिँ माग गरेर आउनुहुन्छ जुन भित्री आत्माले एउटा चिज मागेर चाहिँ मलाई चाहिँ यो भगवान् मलाई चाहिँ साह्रै यो भगवान् भित्री मनले चाहिँ उनीहरू मागेको छ अहिलेसम्म पुगेन भन्ने चाहिँ मान्छे चाहिँ सुनेको छैन पुग्यो भनेर चाहिँ आउनु भएको चाहिँ हामीले प्रत्यक्ष देखिरहेको छौँ अहिलेसम्म चाहिँ भगवान्ले चाहिँ नदिएको चाहिँ भन्ने अहिले भिन्न त वैज्ञानिक युग हो तर त्यसलाई पनि हामीले चाहिँ उसले मागे यसलाई पनि हामीले चाहिँ चमत्कारी रूपमा चाहिँ हामी मागेको अब यहाँ तपाईँले संरचनै हेर्नुहुन्छ है संरचना हेर्नुहुन्छ भने यहाँ चाहिँ हरेक देवदेवताहरूको चाहिँ यहाँ आउँछ यहाँ चाहिँ यो नागको आकारले छ यो चाहिँ यो ढुङ्गा चाहिँ ढुङ्गा हामीले मन्दिरै सिद्धबाट भगवान् भएर यहाँ चाहिँ मन्दिर हामीले नयाँ मन्दिर होइन यो आफै उत्पत्ति भएको मन्दिर
यहाँ चाहिँ देख्नुहुन्छ यहाँ नेपालको नक्सा, यहाँ चाहिँ यहाँ शङ्करहरू छ, यहाँ चाहिँ हरेक देवी देवताको यहाँ ब्रह्माको देखा छ। ऊ त्यहाँ पहिरोमा टिका लगाएर दिनुभयो, त्यहाँ ठ्याक्कै रिपोर्ट निकाल्नु हुन्छ। यतातिर चाहिँ पार्वती पार्वती छाप्दै हुन्छ, अनि यो चाहिँ हाम्रो जति पनि देवी देवताहरू सबै छन् कि पूजा पनि गरियो, पानी पनि खाएर आइयो। यति आनन्द भयो, यति आनन्द भयो। भगवान्को सङ्घार जुरेको हुनु पर्दो रहेछ क्या, भगवान्को ठाउँमा आउनु पर्ने। तर हामीले चाहिँ बिचैबाट पनि फर्किने सोच गरिसकेका थियौँ। टक्क अब यहाँबाट पुल चढ्दै बाइक घटाउन जान्छौँ, अनि फेरि हामी आफ्नो घरतिर लाग्छौँ। जय जय गुप्तेश्वर महादेव जी, जय। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ, तपाईँलाई पनि म भन्छु, नजिक रहेछ। हामी बिचमा आत्यौँ होइन, अब फर्स्ट टाइम आउँदाखेरि खोइ कस्तो कस्तो भयो नि त। अब पानी पनि छिटा पर्न थालेको छ होइन, हुन त हामी रेनकोट ल्याएको छौँ। सो यति भन्दै, तपाईँलाई यो भिडियो राम्रो लागेमा, दर्शन गर्नुभएको छ भने यो भिडियो मार्फत तपाईँलाई पनि उहाँले चाहिँ आशीर्वाद दिनुहुन्छ। सो यति भन्दै, डु लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब। बाबाई बाबाई बाबाई, हर हर महादेव।